ठूलो, भद्दा र घुरमैलो। यस भद्दा जनावरका आधारमा सुन्दर जनावरको कल्पना गरी धेरै दन्ते कथा बनाइएका छन् भन्ने कुरा विश्वास गर्न गाह्रो पर्छ। तर यसको सिङमा अद्भुत गुण छ भन्ने ठानेर यसको शिकार गर्ने गरिन्छ, जसले गर्दा यसको अस्तित्व सङ्कटमा परेको छ। अहिले संरक्षणवादीहरू मानिसको शताब्दीौंदेखिको लालचले गर्दा सङ्कटमा परेको यस जनावरको संख्या बिस्तारै बढाउने प्रयास गरिरहेका छन्। स्वर्गतिर फैलिएका मध्य एसियाका हिमालयका टाकुराहरूले 8000 भन्दा अग्ला भएर बादललाई छोएका छन्। यी हिमालको फेदमा रहेका घाँसे मैदानलाई हिमालय पग्लेर आएको पानीले सिंचाई गरेर मलिलो बनाएको छ। दक्षिण नेपालको मैदानी भेगमा अवस्थित चितवन राष्ट्रिय निकुञ्ज यस क्षेत्रका वन्यजीवको अध्ययन गर्नेहरूका लागि स्वर्ग समान छ। जापानका वन्यजन्तु फोटोग्राफर मासाहिरो इजिमा यहाँका रैथाने जनावरको अवलोकन गर्न र तिनको रेकर्ड राख्न विगत 10 वर्षदेखि वर्षै नै चितवन आइरहेका छन्। यस वर्ष उनले एक सिङे गैंडाका बारेमा अध्ययन गर्दैछन्, जो केही समय पहिलेसम्म यहाँ राम्ररी फस्टाएको थियो। यस निकुञ्जमा असंख्य जीव जन्तुहरू पाइन्छन्। पाटे लोखर्के, चाँदी जस्तो भुत्ला भएको ढेडु र बाघ। कुनै बेला जंगली हात्तीको वासस्थान रहेको र अहिले पनि तुलनात्मक रूपमा दुर्गम यस निकुञ्जमा आजभोलि हात्ती कामदार बनेका छन्। यहाँको यातायातका मुख्य साधन भएका छन्। बर्खामा पानी परेपछि आएको बाढीले नदी किनारमा मलिलो बलौटे माटो थुपार्छ, जहाँ हात्ती जत्तिकै अग्लो काँस फस्टाउँछ। हात्तीहरू झाडीमा हिँड्छन्। उनीहरू ढपक्कै ढाकिएको बाटोमा हिँड्छन्। यो बाटो उनीहरू आफूले बनाएको नभएर दोस्रो ठूलो स्तनधारी जनावर गैंडाले बनाएको हो। एउटा मात्र सिङ भएका, बाक्लो र गरा परेका छाला भएका एक सिङे गैंडा हात्तीलाई डर देखाइरहेका छन्। अवलोकनकर्ताहरू हात्तीमाथि चढेर सुरक्षित भएर यस भाले गैंडालाई चिन्न सक्छु कि भनेर हेर्दैछन्। नेपाल प्रकृति संरक्षण कोषका संरक्षणविद विष्णुसँग मिलेर इजिमा विगत केही वर्षदेखि आफूले पहिले देखेका गैंडाहरू फेरि देखिन्छन् कि भनेर त्यसको रेकर्ड राख्दैछन्। चितवनको सबैभन्दा ठूलो र बलियो गैंडा झक्खु यस अघि पनि फेला परेको थियो। झक्खु शब्दले ठूलो र बलियो भन्ने बुझिन्छ। यो 20 वर्ष जति पुगेको भाले हो। एउटा मात्र सिङ भएकाले यसलाई ल्याटिन भाषामा राइनोसेरस युनिक्रोनिस भनिन्छ। यसले टाढासम्म देख्न सक्दैन, तर कान भने अत्यन्त चलाख हुन्छ। टाढाको सानो आवाज पनि सुन्छ। नदी किनारको मलिलो र दलदले जमिन भएको झक्खुको राज्य 4 वर्ग किलोमिटरसम्म फैलिएको छ। यहाँ उसले नुहाउने, पानी खाने, चर्ने र सुत्ने सबै ठाउँसम्म जाने बाटो छ। यी मध्ये केही बाटाहरू सार्वजनिक नुहाउने ठाउँमा पुग्छन्, तर केही बाटाहरू चाहिँ झक्खुका निजी चरणमा पुग्छन्। झक्खुले तिनको कडाइका साथ रक्षा गरेको छ। गैंडाका दाँत र ओठ खस्रा घाँस भेला गर्न र चपाउन मिल्ने खालका हुन्छन्। स्थानीय अनुसन्धानकर्ताहरूले के कुरा पत्ता लगाएका छन् भने गैंडाले आफ्नो चरणमा भएका धेरै थरीमध्ये 4 थरीका मात्र घाँस खान्छ। झक्खुले आफ्नो लचकदार र समात्न सक्ने माथिल्लो ओठले खान हुने घाँस छान्छ।
2000 किलो तौलको ज्यान धान्न उसले दिनै पिच्छे 100 किलो खानेकुरा र 60 देखि 100 लिटर पानी खानुपर्छ। गैंडाको धेरै जसो समय खाने काममा बित्छ। ऊ बेलुका साँझदेखि मध्यरातसम्म र मिरमिरेमा शीतल भएका बेलामा चर्ने गर्छ। गैंडाले आफ्नो सिमाना निर्धारण गर्न एक ठाउँमा धेरै पटक दिशा गर्छ। यो रास हेरेर उसले कति खान्छ भन्ने कुराको अन्दाज गर्न सकिन्छ। गाई बस्तु र अरू उग्राउने जनावरको पेटमा 2 खण्ड हुन्छ, जसले गर्दा उनीहरूले पेटमा भएको खस्रो खाना मुखमा ल्याएर उग्राएर मसिनो पार्न सक्छन्। तर गैंडाको पेट त्यस्तो हुँदैन। साँच्चै भन्ने हो भने उसले खाएको खानेकुरा नपचिकन निस्कन्छ। उसले कम गुणस्तरको धेरै खानेकुरा खान्छ। माघको जाडोमा पनि चितवनमा दिउँसो 35 डिग्री सेल्सियससम्म गरम हुन्छ। गर्मी ठाउँको रैथाने भएर पनि गैंडाले गर्मी खप्न नसक्नु अचम्म लाग्दो कुरा हो। शरीरको तापक्रम नियन्त्रण गर्न नसकेर झक्खु प्रचण्ड घाम छल्न शीतलमा बस्छ। हिलो माटोमा खेल्दा उसको शरीर चिसो हुन्छ। किराहरूको टोकाइबाट पनि बचिन्छ। छाला पनि दह्रो हुन्छ। संसारभरका सबै 5 प्रकारका गैंडाले यसो गर्छन्। दक्षिण अफ्रिकामा पाइने सेतो नभए पनि व्हाइट राइनो भनिने गैंडा मध्येमा सबैभन्दा ठूलो हुन्छ। यसको माथिल्लो ओठ अरू गैंडाको भन्दा चौडा र सम्म हुन्छ। खैरो रङको 2वटा सिङ भएको अत्यन्तै रिसाहा ब्ल्याक राइनो पूर्वी अफ्रिकाको अर्धशुष्क सभाना क्षेत्रमा पाइन्छ। पश्चिमी जाभाको घना जंगलमा पाइने जाभान गैंडा 50वटा मात्र छन्। यो लोप हुने अवस्थामा पुगेको छ। गैंडा मध्येको सबैभन्दा सानो सुमात्रन गैंडाको पनि अस्तित्व खतरामा परेको छ। इन्डोनेसिया र मलेसियामा मात्र पाइने यो गैंडाको संख्या 200 जति मात्र छ। झक्खु जस्ता एकसिङे गैंडा उत्तरी भारत र नेपालमा पाइन्छन्। सबै 5 प्रजातिका गैंडा खतरामा परेका छन्। धेरै शताब्दीदेखि निर्दयतापूर्वक शिकार गरिएको एकसिङे गैंडालाई सन् 1910 देखि संरक्षण गर्न थालियो। तर सन् 1930 मा चितवनमा खिचिएका यी तस्बिरले त्यति बेलासम्म तिनको संरक्षण नभएको देखाउँछन्। गैंडाको खागमा चमत्कारिक गुण छ भन्ने विश्वास गरिएकाले मध्य युगमा युरोपका राजदरबारमा यसको मूल्य यसको तौलको 10 गुणा सुन बराबर हुन्थ्यो। खाग र अरू अङ्गको लोभमा गैंडाको शिकार गर्दा सन् 1962 सम्ममा 100वटा जति मात्र एकसिङे गैंडा बचे। यसको धेरै वर्षपछि चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। अहिले जन्मेका हरेक बच्चालाई संरक्षणको सफलताका रूपमा लिइन्छ। 2 हप्ता मात्र पुगेको यो केटो 70 केजीको छ। यो जन्मेको 1 घण्टा भित्रै उभिएको थियो। अहिले गैंडाको संख्या बढ्दै गएपछि त्यसबाट समस्या पनि जन्मेका छन्। गैंडाको आआफ्नो राज्य हुन्छ। आफ्नो बाटोमा गैंडाले पिसाबको कडा गन्ध छरेर त्यहाँ आउने बाहिरका गैंडालाई चेतावनी दिएको हुन्छ। आफ्नो राज्यमा अर्को गैंडा आएमा रैथाने गैंडाले नाकबाट आवाज निकालेर तर्साउँछ। सामान्यतया यस्तो आवाज सुनेपछि नौलो गैंडा त्यहाँबाट भाग्छ। तर संख्या बढ्दै गएपछि उनीहरू अझ बढी रिसाहा भएका छन्। देखि जान्ने मानिसहरू के भन्छन् भने गैंडाले आफ्नो शक्ति प्रदर्शन गर्दा उनीहरू बीच झगडा हुने क्रम बढेको छ।
उनीहरू झगडा गर्दा शत्रुलाई धकेल्छन्, लडाईँमा सिङ चलाउँदैनन्। झगडा गर्दा वा दुर्घटनामा पर्दा सिङ झर्यो भने पनि चाँडै पलाउँछ। बाक्लो र दह्रो छाला भएकाले लडाईँमा उनीहरूलाई प्राय चोट लाग्दैन, तर कहिलेकाहीँ धारिला तल्लो दाँतले टोक्दा यस्ता घाउ लाग्छन्। यस्ता घाउ असाध्यै दुख्छन् र तिनले गैंडालाई बिरामी पार्छन्। अरू बेलामा चराहरूले गैंडाको छालामा भएका किरा खाएर गुण लाउँछन्, तर यस्ता बेलामा घाउको मासु खाएर घाउ बल्झाइदिन्छन्। विष्णु र पशु डाक्टर श्रेष्ठले असाध्यै दुब्लाएको लक्ष्मी नाम गरेको गैंडाको उपचार गर्ने निधो गरे। उनीहरूलाई के डर छ भने उसलाई सरुवा रोग लागेको हुन सक्छ, जसको उपचार गरिएन भने निकुञ्जभरिका गैंडालाई सर्न सक्छ। उनीहरू एकदमै सतर्क छन्। गैंडाको नजिक पुग्नुभन्दा पहिले लट्ठ्याउने औषधिले पूर्ण रूपमा काम गरेको छ कि छैन भनेर हेरे। अत्यन्त तीखा कानले आवाज सुनेर ऊ नबिउझियोस् भनेर उनीहरूले सबैभन्दा पहिले कान थुनिदिए। डाक्टर श्रेष्ठले घाउ सफा गरे, त्यसलाई संक्रमण मुक्त पारे र संक्रमण नहोस् भनेर एन्टिबायोटिकको ठूलो सुई लगाए। गैंडालाई घामको किरण र तातोले चाँडै सताउँछ भनेर उनीहरूले पानी छ्यापिदिए। लट्ठ्याउने औषधिको प्रभाव सकिँदै गएपछि उनीहरूले गैंडालाई हिँडाउन खोजे। हलचल नगरिकन धेरै बेर बस्दा गैंडाको आन्द्रामा असर पर्छ, त्यसैले गैंडा सकेसम्म चाँडै उठोस् भनेर उनीहरू चिच्याए। उनीहरूले उसलाई माटोले हिर्काए। गैंडा अलिअलि धर्मराउँदै भए पनि दौडियो। आमा उठेकोमा दङ्ग परेको उसको बच्चा पनि पछि पछि दौडियो। चितवन राष्ट्रिय निकुञ्जमा रैथाने जनावरहरू जस्तै मृग, बँदेल र पाटे बाघ मानिसको अतिक्रमण नभएको प्राकृतिक अवस्थामा रमाइरहेका छन्। तर निकुञ्जको ठ्याक्कै बाहिरपट्टि मानिसको चाप बढ्दैछ। आफ्नो परिवार पाल्नका लागि जमिन अपुग भएका किसानहरूले आफ्ना गाईबस्तु निकुञ्जभित्र चराउँछन्। निकुञ्जभित्रको सीमित जमिनमा मान्छेले पालेका गाईबस्तु चरेपछि निकुञ्जका जंगली जनावरको खाना घट्दै गएको छ। तर आफ्नो क्षेत्र सुरक्षित राख्न झक्खु जस्ता गैंडा सक्रिय हुन्छन्। यस क्षेत्रको सबैभन्दा शक्तिशाली भाले भएकाले उसले नदी किनारको भागमा प्रभुत्व जमाएको छ। ऊ पारिपट्टिको किनारमा पनि प्रभुत्व जमाउन चाहन्छ। तर दुर्भाग्यको कुरा के छ भने त्यहाँ मानिसले खेती गरेका छन्। झक्खुले खाने जस्तो घाँस त्यहाँ पाइँदैन। नौलो खानेकुरा कस्तो रहेछ भनेर झक्खुले भर्खरै टुसाउन लागेको गहुँको बिउ खायो। उसलाई यो मिठो लाग्यो। गैंडाले मानिसको बाली खाने क्रम बढेको छ। मानिसहरू आफ्नो बाली जोगाउने तयारी गर्दैछन्। पहिले पहिले बाली खाने जनावरलाई उपद्रह घोषित गरेर मारिन्थ्यो, तर आजभोलि कानूनले त्यसो गर्न दिँदैन। चितवनमा गैंडाको संख्या बढ्यो। गैंडाको भीड लागेर तिनलाई व्यवस्थापन गर्न समस्या भयो। तैपनि नेपालमा गैंडाको अस्तित्व जोगाउनका लागि अझ धेरै गैंडा चाहिएका थिए। त्यसैले सरकारले किसान पनि खुसी होन् भनेर चितवनमा गैंडा घटाउने निर्णय गर्यो।
यसो गर्दा गैंडा संरक्षणको उद्देश्य पनि पूरा होस् भन्नेमा जोड दिइयो। चितवनबाट किसानलाई धेरै दुःख दिने समेतका 25 वटा गैंडा अन्यत्र लाने निधो गरियो। जख्खु पनि यहाँबाट अन्यत्र लगिनेमा पर्यो। फागुनको सुरुमा ठूलो गैंडा लखेटाइ सुरु भयो। गैंडा लखेट्न नेपाल प्रकृति संरक्षण कोषको अगुवाईमा 100 जना मान्छे र 25 वटा हात्ती भेला भए। 1 किलोमिटर गोलो घेरामा बसेर ती मानिसहरू बिस्तारै घेरा साँघुरो पार्न लागे। उनीहरूले कम्तीमा पनि एउटा गैंडा समात्ने लक्ष्य लिएका छन्। घाँसले गर्दा आफूले समात्न चाहेको जनावर भेट्टाउन गाह्रो छ। त्यसमाथि गैंडाले मान्छे र हात्तीको गन्ध सजिलै छुट्याउन सक्ने भएकाले उनीहरूले मान्छेलाई धेरै बेरसम्म छक्काए। अन्त्यमा मानिसहरूले आफूले चाहेको एउटा गैंडा फेला पारे। यो जख्खु रहेछ। लट्ठ्याउने औषधि भएको सुई लोड गरेको बन्दुक बोकेका मान्छेले उसलाई सुई हाने। एउटा सुई उसलाई लाग्यो, तर औषधिले काम गर्न थाल्नु अघि नै जख्खु भाग्यो। बेतोडले भागेको जख्खुलाई देखेर वरिपरि भएका जनावरहरूमा पनि भागाभाग मच्चियो। उन्मत्त जख्खु तुरुन्तै झाडीमा बिलायो। यस्तो अवस्थामा उसलाई छाड्नु हुँदैन। उसलाई शिकारीले मार्न सक्छन्। यस्तो प्रचण्ड गर्मीमा लट्ठ्याउने औषधि लागेको जनावरलाई बेवारिसे छाड्दा उसको ज्यान खतरामा पर्छ। जख्खु अझै गलेको छैन, तर उसको केही लाग्ला जस्तो छैन। उसले जित्न सक्दैन। उसलाई बेहोस पार्न अर्को गोली हान्नु पर्यो। 2 वटा सुईले जख्खुलाई आधा घण्टासम्म बेहोस पार्न सक्छ। त्यति समयमा उसलाई खोरमा जसोतसो थुन्न सकिन्छ। उनीहरूले उसका आँखा छोपिदिए। गर्मीबाट बचाउन जिउमा निरन्तर पानी खन्याए। गैंडाको छाला कति बाक्लो र सारो हुन्छ भन्ने कुराको प्रमाण हो यो। सुई पूर्ण रूपमा संक्रमण रहित हुन्छ। यसबाट संक्रमण हुने सम्भावना कम हुन्छ। डाक्टर श्रेष्ठले उसको स्वास्थ्य परीक्षण गरे। लट्ठ्याउने औषधि बढी भयो भने खतरा हुन्छ। सौभाग्यवश जख्खु एकदम ठीक छ। उसको घाँटीमा बाँधिएको यस ट्रान्समिटरले पठाएका संकेतका आधारमा जख्खुलाई पछि पनि चिन्न सकिन्छ। 2 टनको जख्खुलाई काठको खोरमा राख्न 20 जना मानिस लाग्नु पर्यो। सुरुमा त मानिसहरूले क्रेन अथवा हेलिकप्टरको सहयोग लिने बारेमा छलफल गरे, तर अन्त्यमा मान्छेले पल्टाउनु नै सबैभन्दा सुरक्षित भएको निधो गरे। यो ट्र्याक्टर जख्खुलाई समात्न र थुन्न प्रयोग गरिएको एकमात्र यन्त्र हो। यहाँबाट सारिने 25 वटा गैंडाका लागि आज दुःखको दिन हो। तर यस अघि नजिकबाट गैंडा नदेखेका 200 जति स्थानीय मानिसहरू भने गैंडा सार्न लागेकोमा खुसी छन्। यत्रो भीमकाय जनावर निरीह भएकोमा केटाकेटीहरूले अचम्म मानेका छन्। जख्खु जस्ता रिसाएका र डराएका जनावरलाई थुन्नका लागि बनाइएको खोर उसको धक्का खप्न सक्ने खालको अत्यन्तै दह्रो हुनुपर्छ। अन्तिम जाँच, जख्खु राम्रोसँग थुनिएको छ। अब यसलाई यहाँबाट अन्यत्र लगे हुन्छ। उसलाई लट्ठ्याउने औषधिले छोड्दै जान थाल्यो।
झक्खु होसमा आएको छ। ऊ डराएको छ। उसलाई के गरौँ न कसो गरौँ भएको छ। त्यसैले उसले आफूले जे जानेको छ त्यही गर्यो। जण्ड भएर धक्का मार्यो। अन्त्यमा बेलुका भएपछि ऊ अलि शान्त भयो। तर उसले रिसाहा आँखाले गाउँलेलाई हेरेको देख्दा उसको रिस अझै मरेको छैन भन्ने थाहा हुन्छ। राति भएपछि ट्रक हिँड्यो। झक्खुलाई दिउँसोको गर्मीमा पाकेर 14 घण्टा लामो यात्रा गर्नुभन्दा रातिको शीतलमै गर्न बेस छ। राति भए पनि चितवनबाट बर्दिया राष्ट्रिय निकुञ्जसम्मको 300 किलोमिटरको लामो यात्रा अप्ठ्यारै छ। त्यसमाथि यस बन्दी यात्रुलाई त अझ गाह्रो हुने नै भयो। लामो यात्रापछि बिहान 9 बजे ट्रक बर्दिया आइपुग्यो। चितवनको नदी किनारको राजा झक्खुले बिरानो ठाउँमा आफ्नो साम्राज्य खडा गरेर नयाँ जीवन बिताउनु परेको छ। ऊ यहाँका लागि फिरन्ते हो। गर्मी, भोक र अप्ठ्यारो यात्राले गर्दा झक्खुको रिसको पारो अझ चढेको छ। उसले आफू थुनिएको खोर र आफूलाई बोकेको ट्रक दुवैमाथि रिस पोख्यो। रिसाहा झक्खुले के गर्न सक्छ भन्ने अन्दाज भएका मानिसहरू उसले नभेट्ने ठाउँमा बसे। थाकेको झक्खुले भयभरको बल निकालेर ट्रकलाई घरिघरि हिर्कायो। रिस मरेपछि झक्खु बर्दियाको घना जंगलतिर कुद्यो। पाँच वर्ष अघि पुस नाम गरेको यो पोथीसँगै 13वटा गैंडा बर्दिया ल्याइएका थिए। नौलो कुरा सहन गैंडालाई गाह्रो हुन्छ। नयाँ ठाउँमा ऊ सजिलै घुलमिल हुन सक्दैन। पुराना ठाउँसँग मिल्दोजुल्दो खालका ठाउँमा सार्यो भने मात्रै गैंडा फस्टाउँछ। हिउँ पग्लेर आएको पानीले सिंचाई हुने बर्दियाको जंगल चितवन जस्तै छ। त्यसैले यहाँ गैंडा रमाउन सक्छन्। 5 वर्ष अघि पुस नामक गैंडालाई यहाँ ल्याएका बेलामा मासाहिरो इजिमा यही थिए। त्यति बेला रिस पोख्ने हुँदा पुसको खाग झरेको थियो। इजिमालाई बितेका 5 वर्षमा ऊ कस्ती भई भन्ने कुरा जान्ने धोको छ। 900 वर्ग किलोमिटरमा फैलिएको निकुञ्जमा आफूले खोजेको गैंडा भेट्नु सजिलो काम होइन। तर इजिमा भाग्यमानी रहेछन्। पुसको घाँटीमा लगाएको ट्रान्समिटरबाट आएको संकेत हेर्दा ऊ नजिकै हुनुपर्छ। आहा, कस्तो अचम्म! पुसको 3 महिनाको बच्चा रहेछ। ऊ नयाँ ठाउँमा घुलमिल भएछ, गर्भवती भएछ र उसले घट्दो गैंडाको जमातमा एउटा सन्तान थपिछ। 5 वर्ष अघि यहाँ ल्याएका 13 मध्ये 2वटा मरे, 5वटा बच्चा जन्मिए। चितवनबाट गैंडा सार्ने काम यसको संरक्षणका लागि गरिएका थोरै सफल काम मध्ये एक साबित भयो। तर यस नयाँ स्वर्गमा पनि समस्या देखा परे जस्तो छ। थोरै गैंडा भएका ठाउँमा पनि गैंडाले किसानका बालीमा पसेर गहुँ खाइदिएछन्। यहाँ धेरै गैंडा छैनन्। खानेकुराको अभाव छैन। उनीहरू पनि जंगलीबाट सभ्य भएका हुन् कि? तर हिजो आज साम्राज्यका लागि हुने लडाईँ रोकिएको छ। हामी मानिसहरू आफू वरिपरि बस्ने अरू जीवसँग मिलेर शान्तिपूर्वक बस्न सिक्दैछौँ। यो साह्रै राम्रो संकेत हो।